आफ्ना विरोधीले एमालेलाई विभाजन गर्न सकिन्छ कि भनेर प्रयास गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। त्यस्ता सपनाहरू एमालेभित्र कहिले सफल नहुने ओलीको दावी। देश चलाउन एमाले बाहेक अरू नभएको बताउँदै त्यसका लागि मिसन 84 अनुसार जित्न आवश्यक भएको उल्लेख। सामाजिक सञ्जालमा सद्भाव बिगार्ने पोस्ट नगर्न नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको अपिल। हिंसा फटकाउने तथा सामाजिक विद्वेष फैलाउने अभिष्टले सामाजिक सञ्जालमा भ्रामक, कपोकल्पित, उत्तेजक र द्वेषपूर्ण विचार कसैले गरेमा सुरक्षा निकायलाई खबर गरी सहयोग गर्न आग्रह। धार्मिक आस्था फरक फरक भए पनि सबैमा मानवतावाद, शान्ति र धार्मिक तथा सांस्कृतिक सहिष्णुता रहेको थापाको भनाई। समाजमा सद्भाव कायम गर्न नेतृत्वदायी तथा उदाहरणीय भूमिका निर्वाह गर्न काङ्ग्रेसका नेता कार्यकर्तालाई आह्वान। शिक्षक हुन स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने बुदा विद्यालय शिक्षा विधेयकबाट हटाउन माग। सङ्घर्ष समितिले आधारभूत तर्फ कक्षा एकदेखि पाँचसम्मका लागि न्यूनतम प्लस टू पास गरेको हुनुपर्ने गरी संशोधन गर्न र यसी राष्ट्र परीक्षा बोर्डबाटै हुने साबिकै व्यवस्था गर्न समेत माग रहेको जानकारी। सरकारी कर्मचारीका छोराछोरीले समेत सामुदायिक विद्यालयमा अनिवार्य रूपमा पढाउनु पर्ने व्यवस्था गर्न माग गरेको र उक्त मागहरू संशोधन नगरिएको खण्डमा कडा सङ्घर्षमा जाने समिति प्रचार विभाग प्रमुख भक्तबहादुर बुढाको चेतावनी। दुर्गम र हिमाली जिल्लामा समेत सुपथ मूल्यमा पसल सञ्चालन गर्न संसदीय समितिद्वारा सरकारलाई निर्देशन। सरकारले स्थानहरूमा खोलेका सुपथ मूल्य पसलका सम्बन्धमा धन्यवाद दिँदै थप विस्तार गर्न निर्देशन दिने निर्णय भएको सभापति अब्दुल खानको जानकारी। कर्णाली प्रदेशका दुर्गम जिल्लाहरूमा नुन, चिनी, चामल, दाल लगायतका अत्यावश्यक वस्तुहरूको पर्याप्त व्यवस्था गर्न पनि समितिले निर्देशन दिएको जानकारी। संविधान, लोकतन्त्र र राष्ट्रिय एकताको रक्षाका लागि कानुनी शासन एवं राष्ट्र सुरक्षालाई बलियो बनाउनुपर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। धार्मिक एवं सामुदायिक सद्भाव फटकाउने तत्त्वलाई समयमै पहिचान र नियन्त्रण गर्न र चाडबाडको मुखमा हुन सक्ने चोरी, निकासी तथा कृत्रिम महँगी रोक्न समेत श्रेष्ठद्वारा निर्देशन। यसै गरी राष्ट्र मानव अधिकार आयोगद्वारा धार्मिक एवं सामाजिक सद्भाव कायम गर्न अपिल। सार्वजनिक खरिद ऐन विकास निर्माणका लागि सहज नभएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको भनाई। सरकारको प्रतिनिधि भएर पनि आफूले सो ऐनबारे आलोचना गर्नुपरेको उनको गुनासो। आफू अर्थ समितिमा रहेको बेला सो ऐन संशोधनका लागि दिएको सुझाव पनि कार्यान्वयनमा आउन नसकेको दावी। सार्वजनिक खरिद ऐन विकास निर्माणका लागि सहज नभएकाले नै आफूले सो ऐनको नयाँ ड्राफ्ट बनाउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल सहितका सम्बन्धित निकायसँग छलफल गरी त्यसलाई अघि बढाउने काम गरेको मन्त्री ज्वालाद्वारा उल्लेख। बुधबार शेयर बजार परिसूचक नेप्सेमा सुधार। 9.24 अङ्कले बढेर 1967.97 बिन्दुमा उक्लिए पनि कारोबार भने खट्न पुग्यो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज 1,18,99,00,000 रुपियाँ बराबरको 43,23,000 कित्ता शेयर दोस्रो बजारमा कारोबार। इटलीको मेस्ट्रे जिल्लामा रहेको भेनिस सहरमा फ्लाइओभरको बेरियर तोड्दै बस रेलवे ट्र्याकमा खसेर आगलागी हुँदा 2 बालबालिका सहित कम्तीमा 21 जनाको मृत्यु। मारिनेमा 5 जना युक्रेनी नागरिक, 1 जर्मन नागरिक र इटालीका ड्राइभर रहेको अधिकारीहरूद्वारा जानकारी। उक्त बस पर्यटकहरूलाई भेनिसबाट मर्खेरा जिल्लामा रहेको क्याम्प साइटमा लैजान भाडामा लिएको उल्लेख।